गुड मर्निङ डिएक्सएन, म रिता विष्ट, विराटनगर मुरङ घर, हाल दुबईको आबुधाबीमा कार्यरत छु। म जति पनि डिएक्सएनमा आबद्ध हुनुहुन्छ र जति पनि आबद्ध हुनुहुन्न हजुरहरू सम्पूर्णको सामुन्ने पनि मेरो एउटा मैले आफूले जीवनमा भोगेको खेपेको एउटा मेरो रोगको बारेमा हजुरहरूलाई सुनाउन गइरहेको छु। कृपया सुनिदिनु होला। होइन, 7 वर्ष अगाडि म धेरै रोगी थिएँ, एकदमै रोगी मान्छे, म टन्सिलबाट पीडित ग्रसित रोगी त्यस्तो मान्छे थिएँ म। मैले जे पाएँ त्यो खान सक्दिनँ थिएँ, जहाँ पाएँ त्यहाँ जान सक्दिनँ थिएँ, मुखमा मास्क लगाएर हिँड्नु पर्थ्यो, खानेकुराहरू सबै कुरा बार्नु पर्थ्यो, एउटा सादा खानेकुरा खाएर बस्नु पर्थ्यो, मासु खान हुँदैन थियो, दही खान हुँदैन थियो, भिटामिन आउने कुराहरू, चिल्लो कुराहरू, घिउहरू केही पनि खानु हुँदैन थियो। औषधि कस्तो खान्थेँ त भन्दाखेरि 40 रुपियाँ एउटा ट्याब्लेटलाई पर्थ्यो, त्यस्तो ट्याब्लेट मैले दिनमा 4 ट्याब्लेट खान्थेँ, 500 mg हुन्थ्यो। खानेकुरा भिटामिन भएको केही पनि खान नहुने, औषधि त्यस्तो कडा खानुपर्ने, अनि घाँटी अब यति बोल्न पनि नहुने, यति बोल्यो भने घाँटी सुनेर पुरै गिर्खा भएर पाक्थ्यो। पाकिसके पछाडि त्यो आफ्नो मुखको आफ्नो घाउको पिप चाहिँ आफ्नै मुखमा आउँथ्यो, मान्छेको अगाडि जान पनि सक्दैन थिएँ, मुख बनाउँथ्यो, सास बनाउँथ्यो, होइन, अनि थुक पनि निल्न हुँदैन थियो कि मेरो घाँटीबाट। मान्छेको सबैभन्दा एउटा महत्त्वपूर्ण अङ्ग भनेको घाँटी, त्यहाँबाट निलेर त्यहाँबाट खानेकुरा निलिसके पछाडि हाम्रो शरीरमा एनर्जी आउँछ, हामीलाई तागत आउँछ, अनि हामी हरेक कुराहरू सोच्न गर्न सक्छौँ। तर मलाई चाहिँ कस्तो रोग लागेको थियो त, खानेकुरा नै खानु हुँदैन थियो, अनि मेरो दिमागमा यति स्ट्रेट परेको हुन्थ्यो नि, यति तनाव हुन्थ्यो नि, यति समस्या हुन्थ्यो नि, म हरेक पल मृत्युलाई पर्खेर बसिरहेको हुन्थेँ, क्या काल पर्खेर बसिरहेको हुन्थेँ। घाँटी दुख्थ्यो, डक्टरकोमा जानुपर्ने, 7 दिन 8 दिनसम्म डक्टरकोमा एडमिट भएर इन्जेक्सनबाट औषधि लिएर अनि म बाँच्नुपर्ने, महिनामा 15-16 दिन म बिरामी नै हुन्थेँ, अनि बाँकी रहेको 10-12 दिन म अलिकति स्वस्थ जस्तो हुन्थेँ, अनि जबसम्म दबाई औषधिहरू मेडिसिनहरू लिइरहेको थिएँ तबसम्म म ठिक हुन्थेँ, मेडिसिन लिन छोडेपछि फेरि म बिरामी हुन्थेँ। हरेक डक्टरकोमा गएँ, मेरो आर्थिक स्थितिले भ्याउने जति हरेक डक्टरकोमा गएँ, हरेक प्रोडक्टहरू, यो आयुर्वेदिक प्रोडक्टहरू युज गरेँ, त्यो बाहिर पाइने त्यो घाँस त्यो झारपातहरू पनि निको हुन्छ भने जति सबै कुरा गरेँ, तर त्यो कुनै औषधिले पनि निको गरेन, निको बनाएन मेरो घाँटी। तर एक दिन एकजना दिदीले मलाई डिएक्सएनको बारेमा भन्नुभयो, र डिएक्सएनको यो ग्यानोजी, यो टुथपेस्ट र एउटा ब्ल्याक कफी छ, त्यो दुईवटा प्रोडक्टको बारेमा भन्नुभयो, तिमीले यो प्रोडक्टहरू युज गरेर हेर, तिमीलाई ठिक हुन्छ भन्नुभयो। ल नि त ठिकै छ, यो पनि हेर्छु के हुँदो रहेछ त भनेर मैले त्यो प्रोडक्ट मैले युज गरेर हेरेँ। 1 हप्ताभित्रमा मलाई फेरि घाँटी दुख्यो, र त्यति बेला मैले डक्टरको मेडिसिन के गरेँ त युज गरिनँ, यही प्रोडक्टहरूले कस्तो हुँदो रहेछ भनेर मैले हेरेँ। धेरै दुःख सहन सकुन्जेल सहेँ, तर त्यो प्रोडक्ट खान छोडिनँ। त्यो प्रोडक्टले मेरो घाँटी त्यसपल्टको घाँटी निको बनायो, र आज 5 वर्ष भयो मेरो घाँटी दुख्या छैन। जान मन लागेको ठाउँमा जान्छु, खान मन लागेको खानेकुरा खान्छु, यसरी बोल्न सक्ने भएको छु, बोल्न मात्रै होइन म गीत पनि गाउन सक्छु, गीत गाउँछु, म हरेक रोधी घरमा आबद्ध भएर गीत गाएर म पुरस्कार जित्न पनि सक्छु, र घर छोडेर नेपाल छोडेर यहाँ आएर यसरी स्ट्रगल गर्न सक्ने पनि भएको छु म, केले त भन्दाखेरि डिएक्सएन मात्रै, डिएक्सएनको दुईवटा प्रोडक्टले। डिएक्सएनको धेरै प्रोडक्टहरू छ, मलाई थाहा छ यो कुरा, तर मैले प्रयोग गरेको छैन, त्यसको बारेमा मलाई ज्ञान धेरै छैन, र मलाई जुन प्रोडक्टले मलाई स्वस्थ बनाएको छ म त्यसको मात्रै भन्न गइरहेको छु अहिले, होइन। र सबैलाई म के भन्न चाहन्छु भने हजुरहरूले डिएक्सएनलाई बुझिदिनुहोस्, डिएक्सएन यस्तो चिज हो हामीलाई स्वस्थ निरोगी र स्वावलम्बी बनाउन सक्छ। हेर्नुहोस् त, म त्यस्तो बिरामी मान्छे मर्छु भनेर काल पर्खेर बसेको मान्छे, डक्टरले मलाई के भन्थ्यो त भन्दाखेरि, मलाई त भन्दैन थियो, मेरो प्यारेन्ट्सलाई भन्थ्यो अरे 90% उसको घाँटीमा क्यान्सर हुने सम्भावना छ, अरू भनेको जोगाएर राख्नु। त्यस्तो भनेको डक्टर, वरिष्ठ डक्टरहरूले त्यस्तो भनेको मान्छे आज मै यसरी स्वस्थ भएर विदेशको ठाउँमा आएर आफ्नो खुट्टामा आफै उभिएर स्ट्रगल गरेर चाहिँ भोलिको लाइफको, भोलिको भविष्यको, उज्यालो भविष्यको लागि, मेरो बच्चाको भविष्यको लागि, मेरो भविष्यको लागि चाहिँ म काम गर्न सक्ने भएको छु, स्ट्रगल गर्न सक्ने भएको छु। यो केले भन्दा डिएक्सएन, मात्रै डिएक्सएनको दुईवटा प्रोडक्टले गर्दा भएको हो। त्यसकारण मलाई जति पनि सुन्नु भएको छ, जति पनि हेर्नु भएको छ, हजुरहरूले सम्पूर्णले मेरो विश्वास गरिदिनुहोस् र डिएक्सएनलाई प्रयोग गरिदिनुहोस्। डिएक्सएन भनेको हाम्रो लाइफ हो, डिएक्सएन नम्बर 1। आई लभ डिएक्सएन।